नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ। यो घर रहेको छ। यो घर चाहिँ भक्तपुरको बालकोटमा रहेको छ। यो घरको मूल्य चाहिँ 1,85,00,000 मात्र रहेको छ र 6 आनामा बनेको अत्यन्तै राम्रो र आकर्षक घर रहेको छ। तपाईले यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस घरभित्रका चाहिँ कोठाहरू पनि हेर्न सक्नुहुनेछ। तपाईले यस घरभित्रको किचन कोठादेखि लिएर बाथरुम सबै हेर्न सक्नुहुनेछ। सम्पर्क लागि यस भिडियोलाई अन्तसम्म हेर्नुहोला र कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला। यस घरको भित्रपट्टिका चाहिँ जुन बाथरुमहरू हेर्न सक्नुहुन्छ र यस घरका चाहिँ फराकिलो धेरै आकर्षक र फराकिलो रहेको छ। यसमा विभिन्न प्रकारको चाहिँ कोठाहरू रहेको छ र यसमा तपाईले देख्न सक्नुहुन्छ सिलिङदेखि मुनि र यो घरका भित्रपट्टिका दृश्यहरू पनि अत्यन्तै राम्रो र आकर्षक रहेको छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यस घरको किचन कोठा बाथरुम सबै राम्रो रहेको छ। यस घरको मूल्य मैले भनिसकेको छु। यस घरका लागि तुरुन्तै सम्पर्क गर्नुहोला। हामीसँग अर्को घर रहेको छ। यो घर चाहिँ कलङ्कीमा रहेको छ। कलङ्की काठमाडौँमा चाहिँ 5 आना बनेका 15 फुटे बाटल टच भएका अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारेका यस घर बिक्रीमा छ। इच्छुक साथीहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने गर्नुहोला। तपाईले यस घरका मुनिदेखि माथिसम्म चाहिँ मार्बल बिछाएर तयार पारेको अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर बिक्रीमा रहेको छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक मूल्यमा तपाईले पाउन सक्नुहुनेछ। यस घरका भित्रपट्टि र बाहिरपट्टिको कोठाहरू पनि हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक मूल्यमा रहेको छ। तपाईले यस घरको भित्रपट्टिका सिलिङहरू पनि देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यस घर तुरुन्तै बिक्रीमा रहेको छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस घरका बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। तपाईले यस घरका भित्रपट्टिका कोठा पनि धेरै आकर्षक रहेको छ। यस घरका लागि तुरुन्तै सम्पर्क गर्नुहोला। हामीसँग अर्को घर रहेको छ। यो घर चाहिँ अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर भैँसेपाटी ललितपुरको भैँसेपाटीमा रहेको छ। ललितपुरको भैँसेपाटीको भित्रहरूको कोठाहरू पनि तपाईले हेर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो अत्यन्तै चाहिँ सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यस घरको मूल्य रहेको छ 1,35,00,000 रहेको छ। तपाईले यस घरका अगाडिपट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ र अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यस घरको मूल्य रहेको छ 1,75,00,000 मात्र रहेको छ र 4 आना बनेको रहेको छ। यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ र भिडियोले अन्तसम्म हेर्न नबिर्सनुहोला। यस घरको भित्रपट्टिको कोठाहरू पनि एकदमै राम्रो आकर्षक रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। मुनिदेखि माथिसम्म चाहिँ मार्बल बिछाएर तयार पारेको यो घर तुरुन्तै बिक्रीमा रहेको छ। यस घरका भित्रपट्टि र बाहिरपट्टिको दृश्यहरू पनि अत्यन्तै राम्रो रहेको छ। यस घरका कोठाहरू पनि धेरै फराकिलो रहेको छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ र यस घरमा चाहिँ कोठाहरू पनि धेरै फराकिलो र आकर्षक रहेको छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी जाँदैछौँ तपाईहरुलाई बालाजुमा माछा पक्रिने जिग्गेरहेको अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4 आना बनेका र 15 फुटे बाटल टच भएका घर बिक्रीमा छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्क लागि चाहिँ भिडियोले अन्तसम्म हेर्न नबिर्सनुहोला। यस घरको मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 1,35,00,000 मात्र रहेको छ। यो घर चाहिँ
4 आना बनेको छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस घरको भित्री र बाहिरपट्टिको कोठाहरू पनि तपाईले हेर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो असाध्यै राम्रो रहेको छ। यस घरको भित्री र बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुनेछ। धेरै फराकिलो कोठाहरू रहेको छ। अब हामी जाँदैछौँ अर्को चाहिँ कोठामा जान्छौँ। किचन कोठामा भन्नाले यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ तपाईले। अत्यन्तै राम्रो अत्यन्तै असाध्यै राम्रो चाहिँ भ्यू रहेको छ। यस घरका लागि तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। हामी अर्को जाँदैछौँ। तपाईहरूले हेर्न सक्नुहुन्छ नयाँ बाणेश्वरमा रहेका र 15 फुटे बाटो टच भएका र 5 आना बनेका पूर्व साइडमा मोडा चाहिँ परेका अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ र यस घरको भित्रपट्टिको कोठाहरू पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ डाइनिङ कोठा रहेको छ। तपाईले यस घरका लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ र यस घरको मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 2 करोड मात्र रहेको छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस घरको चाहिँ भित्रपट्टिको सामान राख्ने ठाउँ र स्टोर कोठा पनि म देखाउन गइरहेको छु। अत्यन्तै राम्रो आकर्षक यो घरको मूल्य रहेको छ। तपाईले यो घरका बारेमा बुझ्नका लागि कल गर्नका लागि हामीलाई कमेन्ट बक्समा नम्बर छोडिदिनु होला। र यस घरको चाहिँ किचन कोठाहरू पनि हेर्न सक्नुहुन्छ। धेरै आकर्षक र धेरै राम्रो रहेको छ। र यस घरको सबैभन्दा माथिल्लो जुन कौसीमा जाँदाको चाहिँ दृश्य यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र भिडियोले अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। यस घरको अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। यो घरका लागि तपाईले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो असाध्यै राम्रो यो घरको बारेमा विचित्रको बारेमा कसैले थाहा छैन र त्यसै कारण गर्दा तपाईले यस भिडियोले अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा रहेका यो घरको मूल्य रहेको छ र अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ तपाईले एकदमै आकर्षक घर रहेको छ। यो घर चाहिँ 4 आनामा बनेका र 24 फुट बाटोले टच भएका रहेको छ। यस घरको चाहिँ भित्रपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ तपाईले। एकदमै आकर्षक र राम्रो रहेको छ। तपाईले हेर्न सक्नुहुनेछ। यस घरका लागि तपाईले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ र यस घरको भित्री र बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ तपाईले। अत्यन्तै आकर्षक अत्यन्तै राम्रो मूल्य रहेको छ। तपाईले इच्छुक मानमा भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्क लागि चाहिँ यस भिडियोले अन्तसम्म हेर्न नबिर्सनुहोला। तपाईले यस घरको भित्री र बाहिरपट्टिको दृश्यहरू पनि अत्यन्तै राम्रो र अत्यन्तै आकर्षक चाहिँ हेर्न सक्नुहुन्छ यस घरको। र यस घरमा चाहिँ तपाईले अत्यन्तै राम्रो अत्यन्तै आकर्षक मूल्यमा तपाईले पाउन सक्नुहुनेछ र यस घरको चाहिँ भित्रपट्टिको जुन कोठाहरू पनि हेर्न सक्नुहुन्छ र यसमा बाथरुमहरू पनि हेर्न सक्नुहुन्छ। बाथरुम पनि धेरै आकर्षक रहेको छ। तपाईले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि चाहिँ कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धेरै राम्रो धेरै आकर्षक रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। यस घरको माथिल्लो जुन सिलिङहरू पनि हेर्न सक्नुहुन्छ र भित्रपट्टिको कोठाहरू पनि हेर्न सक्नुहुन्छ। धेरै आकर्षक रहेको छ तपाईले र यस घरका चाहिँ भित्रपट्टिका चाहिँ दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। यसमा किचन कोठादेखि लिएर माथिदेखि मुनिसम्म मुनिदेखि माथिसम्म आकर्षक चाहिँ रहेको छ। तपाईले यस घरका कोठाहरू पनि हेर्न सक्नुहुनेछ र यस घरका चाहिँ तपाईले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यस घरका लागि तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला तपाईले। र यस घरका भित्रपट्टि र बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। एकदमै आकर्षक मूल्यमा तपाईले पाउन सक्नुहुन्छ र यस घरको चाहिँ मूल्य रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यसमा र यस घरको भित्रपट्टिको कोठाहरू पनि धेरै आकर्षक धेरै राम्रो रहेको छ। फराकिलो रहेको छ। यसमा चाहिँ पाहुनाहरू पनि यसरी बसिएको छ। तपाईले हेर्न सक्नुहुन्छ र यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ।
अब हामी जाँदैछौँ अर्को घरको चाहिँ यो भित्रपट्टिको दृश्यहरू पनि देखाउनको लागि। भित्रपट्टिको कोठाहरू पनि धेरै आकर्षक रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा किचन कोठादेखि लिएर यसमा चाहिँ अर्को कोठामा पनि हामी जान्छौँ। अर्को कोठामा जाँदाको पनि दृश्य तपाईँले हेर्न सक्नुहुन्छ यस प्रकारको। यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले र अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यस घरका लागि तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस घरका भित्री र बाहिरपट्टिको दृश्यहरू पनि धेरै आकर्षक रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ र यसमा चाहिँ बाहिरपट्टिको दृश्य पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ र भित्रपट्टिको चाहिँ पनि तपाईँले हेर्न सक्नुहुन्छ यस प्रकारको। मुनिदेखि माथिसम्म चाहिँ यसमा चाहिँ मार्बल बिछाएर तार पारेको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा छ। यस घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले हेर्न सक्नुहुन्छ र भित्रपट्टिको यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यसमा बाथरुम रहेको छ र यो घरका बारेमा पनि तपाईँले डिटेल जानकारी पाउन सक्नुहुन्छ। अब हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनको लागि अत्यन्तै राम्रो अर्को घर रहेको छ। यो घर चाहिँ सिनामङ्गल काठमाडौँमा रहेको छ। सिनामङ्गल काठमाडौँमा चाहिँ 6 आनामा बनेका र 24 फुट बाटो टच भएका आकर्षक घर बिक्रीमा रहेको छ। यो चाहिँ उत्तर बहडा फर्केको रहेको छ। तपाईँले यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। अत्यन्तै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ यो घर। यो घरको भित्री र बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। यस घरका तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ किचन कोठा पनि यस प्रकारको रहेको छ। तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँले यस घरका बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँले साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यस घरको चाहिँ बाहिरपट्टिको दृश्यबाट यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा ठुलो खाले चाहिँ बाटोले टच भएको छ र भित्रपट्टिको चाहिँ यसमा किचन कोठा पनि यस प्रकारको रहेको छ र अत्यन्तै आकर्षक मूल्यमा तपाईँले यो घर पाउन सक्नुहुन्छ। यस घरको भित्रपट्टि र बाहिरपट्टिको दृश्य पनि धेरै आकर्षक रहेको छ। तपाईँले यस घरका लागि पनि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस घरको चाहिँ मुनिदेखि माथिसम्म मार्बल बिछाएर तार पारेका र यसमा चाहिँ भित्ताहरूको माथि सिलिङ पनि यस प्रकारको चाहिँ डिजाइन गरेका घर तुरुन्तै बिक्रीमा रहेको छ। तपाईँले यस घरका लागि सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कका लागि चाहिँ यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। तपाईँले हेर्न सक्नुहुन्छ धेरै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ र यस घरका चाहिँ यतापट्टिको चाहिँ म देखाउन गइरहेको छु। अर्को कोठामा पनि जाँदाको चाहिँ दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अर्को कोठामा चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। एकदमै आकर्षक रहेको छ, एकदमै राम्रो रहेको छ। यो घरका चाहिँ कोठाहरू पनि धेरै फराकिलो रहेको छ। तपाईँले यस घरका लागि बारेमा चाहिँ जानकारी पाउनका लागि भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। तपाईँले यस घरको बारेमा सम्पूर्ण जानकारी तपाईँले पाउन सक्नुहुनेछ। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। अब यस घरका चाहिँ किचन कोठा हेर्न सक्नुहुन्छ। मुनिदेखि माथिसम्म मार्बल बिछाएर तार पारेको यसको चाहिँ जुन कलरिङहरू पनि हेर्न सक्नुहुन्छ। यस घरको सबैभन्दा माथिल्लो जुन कौसीबाट यस्तो दृश्य देख्न सक्नुहुन्छ। अत्यन्तै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ र हामी यस घरको चाहिँ माथिल्लो जुन कौसीमा जाँदाको चाहिँ दृश्य यस प्रकारको रहेको छ। अब हामी जाँदैछौँ तपाईँहरूलाई अर्को घर रहेको छ। यो चाहिँ सतुङ्गल काठमाडौँमा रहेको छ। सतुङ्गल काठमाडौँमा बनेका अत्यन्तै राम्रो घर चाहिँ बिक्रीमा रहेछ। यस घरको चाहिँ मूल्य अत्यन्तै राम्रो र आकर्षक मूल्यमा पाउन सक्नुहुन्छ। यो चाहिँ 3 आनामा बनेका र दक्षिण मोडामा फर्केका धेरै सस्तोमा तपाईँले पाउन सक्नुहुनेछ र यस घरका भित्रपट्टिका दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। कोठाहरू पनि धेरै आकर्षक रहेको छ, फराकिलो रहेको छ। यसमा चाहिँ र सूर्यको प्रकाश पनि यसरी आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ र यो चाहिँ
स्लिपिङ कोठा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी जाँदैछौँ तपाईँको सानेपा ललितपुरमा रहेका 4 नम्बरमा बनेका अत्यन्तै राम्रो चाहिँ घरका लागि तपाईँले हेर्न सक्नुहुन्छ। यस घरका भित्री र बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो रहेको छ। तपाईँले यस घरका बारेमा पनि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले यस घरका बारेमा चाहिँ नक्साबाट पनि जानकारी पाउन सक्नुहुन्छ तपाईँले। अब हामी जाँदैछौँ अत्यन्तै राम्रो अर्को घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो घर चाहिँ तपाईँको सानो गाउँ ललितपुरमा रहेको छ। सानो गाउँ ललितपुरमा 4 नम्बरमा बनेका र 15 फुटे बाटोले टच भएका अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। तपाईँले यस घरका चाहिँ भित्रपट्टि र बाहिरपट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो आकर्षक रहेको छ। तपाईँले यस घरका लागि चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ र बाहिरपट्टिको दृश्य पनि यस प्रकारको रहेको छ। तपाईँले यस घरका बारेमा चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँले हेर्न सक्नुहुन्छ र अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र अब हामी जाँदैछौँ तपाईँहरूले देख्नको लागि। यो घर रहेको छ। यो घर चाहिँ भक्तपुर ठिमेमा रहेको अवस्थित रहेको घर रहेको छ। यो चाहिँ 5 आनामा बनेका र 24 फुट बाटोले टच भएका र पूर्व मोडा फर्केका एकदमै आकर्षक घर बिक्रीमा छ। तपाईँले यस घरका बारेमा चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि चाहिँ भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। तपाईँले हेर्न सक्नुहुन्छ। यस घरका भित्र र बाहिरपट्टिको दृश्यहरू पनि धेरै आकर्षक रहेको छ र यस घरको चाहिँ जुन कोठाको पनि यस्तो दृश्य देख्न सक्नुहुन्छ। यसमा किचन कोठा पनि हेर्न सक्नुहुन्छ। तपाईँले अत्यन्तै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ र हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनको लागि। र अर्को कोठामा पनि हेर्छौँ। अर्को कोठामा जाँदाको चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ। यसमा चाहिँ बाथरुम रहेको छ र यस प्रकारको चाहिँ कोठा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यस घरका बारेमा चाहिँ तपाईँले सम्पूर्ण डिटेल जानकारीका लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। अब म जाँदैछु तपाईँहरूलाई अत्यन्तै राम्रो असाध्यै राम्रो अर्को घर देखाउनको लागि। यस घर रहेको छ। यो घर चाहिँ बानेश्वरमा रहेको छ। बानेश्वरमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर बिक्रीमा रहेको छ। तपाईँले यस घरका बारेमा चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। र यस घरको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यस घरको चाहिँ भित्रपट्टिको कोठाहरू पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ र तपाईँको चाहिँ यसमा बाहिरपट्टिको दृश्य पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। तपाईँले आकर्षक एकदमै राम्रो रहेको छ। मुनिदेखि माथिसम्म चाहिँ यसरी चाहिँ गरेको छ। यो चाहिँ धेरै फराकिलो रहेको छ। अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर बिक्रीमा छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र मुनिदेखि माथिसम्मको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। खुड्किलाहरूदेखि लिएर यसमा चाहिँ भित्रपट्टिको चाहिँ कोठाहरू पनि हेर्न सक्नुहुन्छ। अत्यन्तै आकर्षक अत्यन्तै राम्रो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ र तपाईँले यस घरका चाहिँ भित्री र बाहिरपट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। अब म जाँदैछु तपाईँहरूलाई अत्यन्तै राम्रो अर्को घर रहेको छ। यो चाहिँ सिनेमङ्गल काठमाडौँमा रहेको छ। सिनेमङ्गल काठमाडौँमा चाहिँ 6 नमा बनेका र पूर्व मोडा फर्केका अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ। तपाईँले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। तपाईँले यस घरको बारेमा सम्पूर्ण डिटेल जानकारी पाउन सक्नुहुनेछ। कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला साथीहरू सम्पर्कको लागि चाहिँ। अब हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनको लागि अर्को घर देखाउनको लागि। यस घरका चाहिँ जुन बाथरुमहरू पनि धेरै सफा रहेको छ। यस घरका चाहिँ तपाईँको किचन कोठा पनि अत्यन्तै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यो घरका बारेमा चाहिँ डिटेल जानकारीका लागि भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला र बाहिरपट्टिको चाहिँ दृश्य हेर्न सक्नुहुन्छ। यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ
र भित्रैपट्टिको चाहिँ यसमा जुन किचन कोठाहरू पनि हेर्न सक्नुहुन्छ। यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ र अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ। यस घरका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर बिक्रीमा रहेको छ र यस घरका चाहिँ किचन कोठादेखि लिएर सबै चाहिँ दृश्यहरू पनि तपाईँले अत्यन्तै राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। धेरै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र हामीसँग धेरै सस्तोमा रहेका जग्गा र घरका बारेमा तपाईँले सम्पर्क पाउन सक्नुहुनेछ। सम्पर्कका लागि अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। अब हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनका लागि। यस घर रहेको छ। यस घर चाहिँ काठमाडौँको अब रहेको डल्लुमा रहेका घर बिक्रीमा रहेको छ। यो चाहिँ 4 आनामा बनेका र यसमा 15 फुटे बाटोल टच भएका र यस घरको मूल्य रहेको छ 1,35,00,000 मात्र रहेको छ। यस घरका लागि तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्कका लागि चाहिँ भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ। अत्यन्तै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ र यस घरका भित्री र बाहिरपट्टिको दृश्यहरू पनि मैले देखाएँ, तपाईँले हेर्न सक्नुहुन्छ र आकर्षक मूल्यमा तपाईँले चाहिँ यस घरका बारेमा जानकारी पाउन सक्नुहुन्छ। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक मूल्यमा तपाईँले चाहिँ पाउन सक्नुहुने एकदमै सस्तो मूल्यमा रहेको छ। अत्यन्तै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ र यस घरका भित्र र बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँले धेरै राम्रो धेरै आकर्षक रहेको छ। तपाईँले यति राम्रो चाहिँ यसमा चाहिँ भित्रपट्टिको चाहिँ दृश्यहरू पनि हेर्न सक्नुहुन्छ र यस घरका चाहिँ कोठाहरू पनि यस प्रकारको चाहिँ रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यसमा अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र यस घरका भित्र र बाहिरपट्टिको दृश्यहरू पनि धेरै आकर्षक रहेको छ र अत्यन्तै आकर्षक मूल्यमा पाउन सक्नुहुन्छ। यो घर रहेको छ तपाईँले सीतापाइलामा रहेको छ। सीतापाइलामा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यो घर चाहिँ 6 आनामा बनेका र पूर्वबाट फर्केका 24 फुट बाटो अनि टच भएका आकर्षक घर रहेको छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 2,25,00,000 मात्र रहेको छ। तपाईँले यस घरका लागि पनि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस घरका दक्षिण मोहडाको चाहिँ तपाईँले चाहिँ यसमा दृश्य हेर्न सक्नुहुन्छ। यसमा गेट रहेको छ र यस घरको चाहिँ कोठाको चाहिँ दृश्य यस्तो देख्न सक्नुहुन्छ र यस घरको माथिल्लो जुन कौसी रहेको छ कौसी पनि यस प्रकारको चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ र यस घरका चाहिँ यता भित्रपट्टिको कोठाहरू पनि धेरै आकर्षक रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। फराकिलो रहेको छ। यसमा सिलिङमा यसै प्रकारको कलरिङ गरेको छ तपाईँले र यतापट्टिको चाहिँ किचन कोठाको चाहिँ यस प्रकारको चाहिँ यसमा टाइल बिछाएको छ र अर्को कोठामा पनि हामी जान्छौँ। अर्को कोठामा चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँले र यसमा चाहिँ तपाईँको पढ्नेदेखि लिएर सबै काम चाहिँ यसैबाट हुन्छ। यस घरमा चाहिँ धेरै फराकिलो रहेको छ र मुनिदेखि माथिसम्म यस प्रकारको गुलाबी चाहिँ कलर राखिएको छ र यसमा चाहिँ र मुनि चाहिँ तपाईँको चाहिँ यसमा ग्यारेज राखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ किचन कोठा पनि यस प्रकारको रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ र यतापट्टिको चाहिँ दृश्य हेर्न सक्नुहुन्छ। तपाईँले अत्यन्तै आकर्षक अत्यन्तै राम्रो रहेको छ। तपाईँले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ। तपाईँहरूलाई यो घर रहेको छ भैँसी पाटेमा रहेका र 3 आना बनेका र 15 फुटे बाटोल टच भएका अत्यन्तै राम्रो घर रहेको छ। यस घरको मूल्य चाहिँ 1,55,00,000 मात्र रहेको छ। यस घरका लागि पनि तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अत्यन्तै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ र यसका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा भित्र र बाहिरपट्टिको दृश्यहरू पनि धेरै आकर्षकमा रहेको छ। यो घरको चाहिँ कोठाहरू पनि धेरै फराकिलो रहेको छ।
र मुनिदेखि माथिसम्म चाहिँ यस प्रकारको चाहिँ कलरिङ राखिएको अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर चाहिँ बिक्रीमा रहेको छ। यो घर चाहिँ पूर्व मोहडातिर फर्केको रहेको छ। यसमा चाहिँ तपाईँको डाइनिङ कोठादेखि लिएर सबै प्रकारका चाहिँ यसमा फिट भएका अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। तपाईँले यस घरका लागि पनि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस घरका चाहिँ अर्को कोठामा जाँदाको चाहिँ दृश्य यस प्रकारको देख्न सक्नुहुन्छ र मुनिदेखि माथिसम्म चाहिँ यसमा मार्बलहरू बिछ्याएर तयार पारेको छ। अब म जाँदैछु तपाईँहरूलाई अर्को घर देखाउनको लागि। यो घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो घर चाहिँ कोटेश्वरमा रहेको छ। कोटेश्वरमा चाहिँ 15 फुटे बाटो टच भएका एकदमै राम्रो आकर्षक घर चाहिँ बिक्रीमा रहेको छ। यस घरको मूल्य रहेको छ, यस घरको मूल्य चाहिँ तपाईँको 1,85,00,000 रहेको छ। यो घर चाहिँ तपाईँको 3 आनामा बनेका र आकर्षक मूल्यमा रहेको छ। यस घरका भित्रपट्टिका कोठाहरू पनि धेरै आकर्षक रहेको छ, धेरै ठुलो र रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। मुनिदेखि माथिसम्म पनि मार्बल बिछाएर तयार पारेको यो घरको चाहिँ दक्षिण चाहिँ यसमा गेट चाहिँ यस प्रकारको दृश्यहरू हेर्न सक्नुहुन्छ र अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। यस घरका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि चाहिँ भिडियोलाई अन्तसम्म चाहिँ हेर्नु नबिर्सनुहोला र मुनिदेखि माथिसम्मको चाहिँ यस प्रकारको चाहिँ राखिएको तपाईँले हेर्न सक्नुहुन्छ। यसमा कलरिङ गरेको छ यसमा र यसमा चाहिँ वरिपरिको चाहिँ सिलिङहरूदेखि लिएर वरिपरिको भित्तामा चाहिँ यस प्रकारको चाहिँ कार्पेट राखिएको छ। धेरै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ र हामी जान्छौँ तपाईँको चाहिँ कोठामा जाँदाको चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनको लागि अर्को घर रहेको छ। यो घर रहेको छ। यो घर चाहिँ गौशालामा रहेको छ। गौशालामा रहेका यो चाहिँ 6 आनामा बनेका र पूर्व मोहडा फर्केका 24 फुट बाटोले टच भएका एकदमै आकर्षक मूल्यमा पाउन सक्नुहुन्छ। यो नेगोसिएबल रहेको छ। यस घरको मूल्य चाहिँ 2,15,00,000 मात्र रहेको छ। यस घरका चाहिँ कोठाहरू पनि हेर्न सक्नुहुन्छ, धेरै आकर्षक रहेको छ। यस घरको कोठा पनि यसमा रङ रोगन गरेर तयार पारेका रहेको छ। यसमा मुनिदेखि माथिसम्म चाहिँ यसमा मार्बल बिछ्याएर तयार पारेका अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यसमा घरको चाहिँ बगैँचा पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। धेरै आकर्षक रहेको छ। यस घरका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला तपाईँले। र अब हामी जाँदैछौँ तपाईँले अत्यन्तै राम्रो अर्को घर देखाउनको लागि। यस घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो घर चाहिँ 4 आनामा बनेका र 24 फुट बाटोले टच भएका अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यस घर रहेको छ। यो घर चाहिँ तपाईँको बौद्धमा रहेको छ। काठमाडौँ बौद्धमा रहेका यो घर बिक्रीमा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। अत्यन्तै आकर्षक मूल्यमा अत्यन्तै राम्रो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यस घरको चाहिँ भित्रको बाथरुम रहेको छ। बाथरुम पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ र यस घरको चाहिँ सबैभन्दा माथिल्लो तपाईँले हेर्न सक्नुहुन्छ। माथिल्लो चाहिँ यसमा कौशी पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला यदि तपाईँको घर जग्गाका बारेमा सम्पूर्ण जानकारी पाउनुहुन्छ।